हु इज भनेको को छ अथवा को हो हु इज भन्नुहोस् त तपाईँ पनि हु हु इज आर को छन् अथवा को हुन् भनेर धेरैजनाको बारेमा सोध्नु पर्दा हु हु आर वाज भनेको को, को थियो एकजनाको बारेमा सोध्दा हुनाको बारेमा सोध्नु पर्दा हु वर को थिए यो शब्दलाई एकचोटि ध्यान दिएर सुन्नुहोस् त वर यसको उच्चारणमा राम्रोसँग ध्यान दिनुहोस् ल वर यदि तपाईँले वेयर भन्नुभयो भने गलत हुन्छ वेयर भनेको त लुगा लाउनु हो लुगा लाउने वेयर हार्डवेयर सफ्टवेयर यिनीहरूको अर्कै हिज्जे हुन्छ यो चाहिँ हो वर डब्लयुआरई वर यसको अर्थ हो थिए र थियौ अब यो हेर्नुहोस् डु को अथवा कसले गर्छन् भनेर सोध्नु पर्दा भनेर प्रश्न सुरु गरिन्छ हु डज भनेको चाहिँ को अथवा कसले गर्छ हु डु भनेको को वा कसले हु डज भनेको को वा कसले गर्छ कस गर एकजनाको बारेमा सोध्नु पर्दा हु एकछिनपछि हामी यिनीहरूलाई वाक्यमा प्रयोग गरेर पनि सिक्नेछौँ को वा कसले गर्यो भनेर सोध्नुपर्दा कसको हु हेज कसको थियो यसरी इज आर वाज वर डु डेड ह्याभ ह्याज ह्याड यी शब्दहरूको सहयोगले प्रश्न बनाइन्छ र उत्तर पनि भनिन्छ कुरू बुझ्नुभयो नि प्रश्न बनाउँदा पनि यी शब्दहरू चाहिन्छन् र उत्तर भन्दा पनि यी शब्दहरू प्राय चाहिन्छन् यिनीहरू एक किसिमका वर्ब हुन् क्रिया हुन् काम जनाउने वा केही कुरा भएको जनाउने शब्द हुन् यी पहिलो कलमका शब्दहरू प्रश्न सोध्ने शब्दहरू हुन् क्वेस्चन वर्डहरू हुन् र यी दोस्रो कलमका शब्दहरू क्रिया हुन् अब हामी यिनीहरूलाई वाक्यमा प्रयोग गर्दै सिक्नेछौँ यो भिडियो पुरै हेर्नलाई यो हाम्रो इङ्ग्लिस गुरुको युट्युब च्यानलमा जानुहोला अङ्ग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् हाम्रो इङ्ग्लिस गुरु र हाम्रो अनलाइन क्लास युट्युब च्यानलहरू